बुढेसकालको कालु के भयो भन्छौ भनेर हतार हतार आई उसैले जन्माएको बच्चा छँदै थियो काखमा राखी दुध पान गरेर उठाले बच्चालाई घाँटा दुध दिउन थाल्यो काम बन हुर्क्यो 11 दिनका दिन गुरुहरू बोलाएर आत्मदेवले नामकरण संस्कार गराउनु भएको गुरुहरूलाई नाम सुनाउनु भन्दा पहिले ढुङ्गुली भन्छे छोरो पाउने मेरो पति नाउँ राख्ने के जान्छु त्यो चाहिँ हुँदैन मैले 10 महिना गर्भमा बोकेर पाएको पत्ता भन्छ कुन चाहिँ 1 महिना पाएको 10 महिना गर्भमा बोकेर पाएको पत्ता नाउँ त मेरा सामने गुरुहरूले के गर्नु पर्यो नाम सुनाउन के राख्नु त भनेको मैले 10 महिना गर्भमा बोकेर पाएको मेरो छोरो मेरो नाउँ धुन्धुली भइसकेछ त मेरैसँग मिल्ने राख्दा छ धुन्धुकारी भनेर आमा चाहिँले राखेको नाम हो यो धुन्धुकारी गुरुहरूले राख्नुहुन्छ थियो यस्तो नाम यो धुन्धुकारी पापाको भारी आमा चाहिँ धुन्धु